नेत्रावती डब्सो गाउँपालिकाका वाकर रहा कृषक समूहका किसानहरूले सामयिक तरकारी खेती गर्न सुरु गरेका छन्। विश्व नै कोरोना महामारीको संकटमा गुज्रिरहेको अवस्थामा नेत्रावती डब्सो गाउँपालिका वडा नम्बर 3 का कृषकहरूले सामयिक गोलफडा खेती गर्न सुरु गरेका हुन्। सामूहिक गोलफडा खेती गरेका किसानहरूले प्रति टनेल 20,000 का दरले 12 वटा टनेल निर्माण गरे व्यावसायिक खेती गर्न सुरु गरेका छन्। उत्पादन भएको गोलफेडालाई बजार व्यवस्थापनका लागि धादिङ त्रिशुली र काठमाडौँसम्म लैजाने योजना भएको समूहका सदस्य सुखराम तामाङले जानकारी दिनुभएको छ। त्यसै उहाँले समूह मार्फत व्यावसायिक गोलफेडा खेतीको पहिलो वर्ष भएको समेत बताउनु भएको छ। चन्द्रज्योति एकीकृत ग्रामीण विकास समाज शीर्ष नेपाल धादिङले थाक्री गाउँपालिकालाई 5 थान सर्जिकल बेड सहित स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। सामाजिक कार्यमा क्रियाशील रहेको संस्था शीर्ष नेपाल धादिङले ब्रेड फर द वर्ल्डको सहकार्यमा थाक्री गाउँपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। गाउँपालिकालाई 5 थान सर्जिकल बेड 45 थाना केएन 95 मार्क सहित आइसोलेसन वार्डका लागि आवश्यक सामग्री हस्तान्तरण गरिएको संस्थाले जनाएको छ। राहत वितरणमा अनियमितताको आरोप लगाउँदै सिद्धाले गाउँपालिका वडा नम्बर 7 को कार्यालयमा जेठ 13 गते नेपाली कङ्ग्रेसले तालाबन्दी गरेको छ। वडा अध्यक्षले आफू खुसी राहत बाँडेको र सर्वदलीय सहमतिलाई नमानेको आरोप लगाइएको छ। तालाबन्दी गरिएपछि नेपाली कङ्ग्रेस सिद्धाले गाउँपालिकाका सहसभापति रामशरण गिरी र नेपाली कङ्ग्रेस सिद्धालेका वडा नम्बर 7 का सभापति एकबहादुर खतिवडाले संयुक्त प्रेस विज्ञप्ति वडा कार्यालयमा टाँसेर छाडिएको थियो। कङ्ग्रेसले टाँसेर छाडेको प्रेस विज्ञप्तिमा वडा अध्यक्षले बनोमाने ढङ्गले राहत वितरण गरेको आरोप लगाएको छ। घटनाको सम्बन्धमा वडा अध्यक्ष लक्ष्मण खतिवडाले वडाको राहत वितरणमा सर्वदलीय सहमतिबाट मात्र भएको र आफू खुसी कसैले राहत नदिएकोले आफूले कुनै पनि अनियमितता नगरेको बताउँदै आवश्यक नागरिकलाई सर्वदलीय संयन्त्रको सुझाव अनुसार मात्र राहत बाँडेको बताउनुभयो। कोरोना भाइरसको महामारी रोक्न सब एकजुट हुनुपर्नेमा यसरी जनताका लागि काम गर्नुपर्ने वडा कार्यालय बन्द गर्न नहुने उहाँको भनाइ छ। त्रिपुरा सुन्दरी गाउँपालिकाले भारतबाट नागरिकहरू धमाधम आउन थालेपछि क्वारेन्टाइन बनाउन थालेको छ। गाउँपालिकाको कार्यालयमा जेठ 13 गते छिमेकी मुलुक भारतबाट 16 जना आएका छन्। क्वारेन्टाइनमा नबसेकार र आरटीटी परीक्षण समेत नगराएका उनीहरूलाई राख्नको लागि त्रिपुरा सुन्दरी गाउँपालिकाले सम्बन्धित वडाहरूलाई आफ्ना नागरिकलाई राख्न क्वारेन्टाइन बनाउन निर्देशन गरे अनुसार वडा नम्बर 4 ले कार्की गाउँ माध्यमिक विद्यालयमा क्वारेन्टाइनको व्यवस्था गरेको छ। अबको केही दिनमा भारतबाट आउनेको संख्या 30 जना भन्दा बढी हुने भएकाले उडाहरूले क्वारेन्टाइन बनाइरहेको छ। भारतमा रोजगारी गुमेपछि आफ्नो घर फर्कने क्रम धादिङमा बढ्दो रहेको छ। भारतमा कोरोना भाइरसका कारण रोजगारीका गुमेपछि आफ्नो घर फर्कने क्रममा जेठ 12 गते 52 जना र जेठ 13 गते 10 जना जिल्ला सदरमुकाम आएका छन्। उनीहरूलाई सदरमुकाम स्थित बाल मन्दिर माध्यमिक विद्यालय र नीलकण्ठ माध्यमिक विद्यालयमा राखिएको नीलकण्ठ नगरपालिकाका स्वास्थ्य संयोजक विष्णु रिसाले जानकारी दिनुभयो। यसअघि 252 जना नागरिक भारतबाट रोजगारी गुमाए र घर आएपछि क्वारेन्टाइनमा बसिरहेका छन्। कोरोना भाइरस COVID-19 को महामारी फैलिरहेको बेला आफ्ना नागरिक कतिजना कुन कुन देशमा छन् र तिनीहरूलाई कसरी उद्धार गरी गाउँ ल्याउन सकिन्छ भनेर स्थानीय सरकारले तथ्याङ्क संकलन गर्न थालेका छन्। गल्छी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राजन श्रेष्ठले विदेशमा रहेकाहरूको विवरण अत्यावधिक गरेका छन्। वडा कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जापानमा 13 जना, अस्ट्रेलियामा 34 जना, अमेरिकामा 14 जना, दुबईमा 14 जना, कतारमा 8 जना, मलेसियामा 8 जना, साइप्रसमा 9 जना, बेलायतमा 8 जना, जर्मनमा 6 जना, पोर्चुगलमा 4 जना, कोरियामा 3 जना, साउदीमा 5 जना गरी अन्य देशमा समेत विदेशमा 142 जना रहेका छन्। यात्रुहरूको सेवा सुविधालाई मध्यनजर गर्दै त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 सुकौरामा यात्रु प्रतीक्षालयको निर्माण गरिएको छ।
स्वर्गीय पिता गंगा दत्त गौली र माता दुर्गा देवी गौली को सम्झनामा छोरा समाजसेवी विष्णु प्रसाद गौली ले आफ्नो 3 लाख बराबर को लगानी में यात्रो प्रतीक्षालय को निर्माण गरिएको हो। सुखौरामा मानिसहरू बढी आवतजावत गर्ने र सवारी साधनहरू चलेको समयमा यात्रुहरूलाई बाटो काट्न निकै समस्या हुने भएपछि प्रतीक्षालय बनाएको गौरीले बताउनु भएको छ। प्रतीक्षालय निर्माणको लागि आवश्यक काठ अल्पुपाखा सामुदायिक वन र लौरेखारी सामुदायिक वनले उपलब्ध गराएको थियो। त्यस्तै प्रतीक्षालयको निर्माण पछि यात्रुहरूलाई सहज हुने विश्वास लिएको छ। नेपालमा मंगलबार थप 90 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 772 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ थपिएका संक्रमित सुर्खेत, सिराहा, बारा, रौतहट, रूपन्देही, अर्घखाँची, गुल्मी, स्याङ्जा लगायतका जिल्लाका रहेको बताउनु भएको छ। अहिलेसम्म देशमा 46 जिल्लामा संक्रमण पुष्टि भएको देवकोटाले जानकारी दिनुभयो। हाल देशभर 55,282 जना क्वारेन्टाइनमा छन् भने आइसोलेसनमा 522 जना रहेको उहाँले बताउनुभयो। अहिलेसम्म देशभर 155 जना डिस्चार्ज भएको देवकोटाले जानकारी दिनुभयो।